नमस्ते कम्प्युटर बेसिक कोर्समा तपाईलाई हार्दिक स्वागत छ। यो कम्प्युटर बेसिक कोर्सको पहिलो भिडियो हो। आज हामी कम्प्युटर बेसिक कोर्समा माइक्रोसफ्ट वर्ड सम्बन्धी सामान्य जानकारी लिनेछौँ। माइक्रोसफ्ट वर्ड भनेको माइक्रोसफ्ट कर्पोरेसनले डेभलप गरेको एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यसलाई ओपन गर्नको लागि चाहिँ हामी स्टार्ट बटनमा जान्छौँ। यसरी क्लिक गरेर हामी यहाँबाट सर्च गर्न सक्छौँ। यसरी यहाँ गएर माइक्रोसफ्ट अफिस भन्ने छ त्यहाँ क्लिक गर्छौँ र त्यसपछि अझ स्क्रोल गरेर यहाँतिर माइक्रोसफ्ट अफिस वर्ड 2007 भनेर हामी यहाँ क्लिक गर्न सक्छौँ। त्यसपछि हाम्रो माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। यसरी यो चाहिँ एउटा माइक्रोसफ्ट वर्डको विन्डोज हो। यसलाई क्लोज गरेर अर्को पनि विकल्प छ माइक्रोसफ्ट वर्ड खोल्नको लागि। यहाँतिर सर्च छ त्यहाँ क्लिक गरेर वर्ड टाइप गरेर तपाईले देख्न सक्नुहुन्छ। यसरी यहाँ क्लिक गर्न सक्नुहुन्छ। फेरि पनि हेर्नुहोस् यसरी वर्ड टाइप गरिसकेपछि यहाँ देखाउँछ माइक्रोसफ्ट वर्ड भनेर। यहाँ एकपल्ट क्लिक गरिसकेपछि यसरी खुल्छ है। अनि खुलिसकेपछि यो चाहिँ माइक्रोसफ्ट वर्ड हो। यो चाहिँ माइक्रोसफ्ट वर्ड 2007 हो है। अरू भर्सन लेटेस्ट भर्सन पनि आइसकेको छ। यही अलिकति सजिलो र अलिकति स्टेबल, अलिक ग्राफिक्स पनि राम्रो भएको कारणले म यसमै गराउँदैछु। अरू भर्सनहरूमा पनि म अलिक लेटेस्ट भर्सन पनि पछि गराउने छु। तर सजिलोको लागि र सिम्पलको लागि आज म माइक्रोसफ्ट वर्ड 2007 मै गराउँदैछु। माइक्रोसफ्ट वर्ड भनेको चाहिँ एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यसमा चाहिँ हामीले विभिन्न डकुमेन्टहरू बनाउन सक्छौँ, टेक्स्टहरू एडिट गर्न सक्छौँ। टेक्स्टलाई चाहिँ एट्र्याक्टिभ बनाएर त्यसलाई सजाएर हामीले आफ्नो काममा युज गर्न सक्छौँ। यसमा चाहिँ विभिन्न चिठीहरू बनाउन सक्छौँ, आफ्नो बायोडाटाहरू बनाउन सक्छौँ। त्यसपछि विभिन्न किसिमका डिजाइनका वर्डहरू हामीले बनाएर प्रिन्ट गर्न सक्छौँ अथवा मेल गर्न सक्छौँ। त्यस्तो काम चाहिँ यो माइक्रोसफ्ट वर्डले चाहिँ काम गर्छ। यो चाहिँ अफिस प्याकेज अन्तर्गत जुन माइक्रोसफ्ट अफिसले चाहिँ एउटा अफिस प्याकेज भनेर त्यहाँ धेरैवटा सफ्टवेयरहरू राखेको छ। त्यस अन्तर्गतको एउटा यो इम्पोर्टेन्ट र एकदम राम्रो सफ्टवेयर हो। यो चाहिँ वर्डहरू जुन डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ अति आवश्यक पर्दछ। र हामीले सामान्यतः यो चाहिँ माइक्रोसफ्ट वर्डको विन्डोज हो। यसमा चाहिँ सुरुमा अफिस बटन छ। यहाँतिर यसरी क्लिक गर्न सकिन्छ। क्लिक गरेर यस्तो लिस्टहरू आउँछ। यो अफिस बटन, यो माथिको चाहिँ टाइटल बार भन्छ। अनि त्यसपछि यो साइडको चाहिँ क्विक एक्सेस टुल बटन हो। त्यसपछि यहाँतिर यो मेनु बटनहरू आउँछन्। त्यसपछि यहाँ साइडमा चाहिँ यो कन्ट्रोल बटनहरू, यहाँ मिनिमाइज गर्ने, मिनिमाइज भनेको फोल्ड गरेर तल यसलाई टास्क बार भन्छ। टास्क बारमा फोल्ड भएर राख्न सक्छौँ। त्यसपछि अर्को हामीले प्रोग्राम पनि चलाउन सक्छौँ। यसमा यसरी क्लोज गर्न सक्छौँ हामी। यहाँ दुईवटा ओपन छ, एउटा म क्लोज गरिदिन्छु। यसरी यहाँबाट यसरी यो टास्क बारमा चाहिँ यसरी फोल्ड भएर बस्छ गर्दाखेरि। त्यसपछि यो चाहिँ रिस्टोर भनेको सानो बनाउने अथवा ठुलो। यदि तपाईँको यो ठुलो छ भने चाहिँ यसलाई म्याक्सिमाइज गरिदिने भन्छ। यो म्याक्सिमाइज गर्न सकिन्छ। त्यस पछाडि यसले चाहिँ प्रोग्राम क्लोज गरिदिने काम गर्छ। यहाँ तपाईँले यदि क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ प्रोग्राम क्लोज हुन्छ है। अनि त्यस पछाडि यहाँ चाहिँ ट्याब हुन्छ र यो ट्याबमा चाहिँ यदि क्लिक गऱ्यो भने चाहिँ विभिन्न कमान्डको यो आइकन सहितको रिबन आउँछ र यो रिबनले चाहिँ विभिन्न कमान्डहरू हामीले काम गर्न सक्छौँ। यो आगामी दिनमा हामी पढ्दै जानेछौँ। आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद।